हेलो एभ्रीवान, सबैजनालाई वेलकम छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ एकदमै धेरै धेरै गुड न्युज चाहिँ लिएर म आइसकेको छु, ठिक छ? एकदमै गुड न्युज लिएर आएको छु। गुड न्युज के भने, तिमीहरूले यामिसीले निकालेको नोटिस हेऱ्यौ कि हेरेनौ? होइन, फाइनल्ली अब यो वर्ष मैले हिजो भर्खरै मैले भिडियो बनाएर हालेको थिएँ, ठिक छ? अदालतले चाहिँ यसरी यसरी दिन के अरे माग गरेको खण्डमा यामिसीले दिनुपर्नेछ भनेर भनेको कुरा 2079 साल, तिमीहरूको 2022तिर है, ठिक छ? 79 साल 2079-80तिर चाहिँ हामीले त्यो सबै प्रोटेस्टहरूको थ्रुबाट हामीले हालेको रिटको थ्रुबाट आएको रिजल्ट थियो। अनि त्यसबाट चाहिँ अदालतले गरेको निर्णय मैले राखेर रा भिडियो हिजो बनाएको थिएँ, ठिक छ? र फेरि पनि स्टुडेन्टहरूलाई मैले के भनेको थिएँ, यास ओएमआर सिट हेर्न पाउनुपर्छ, पाउने बारेमा बोल, बोल्नुपर्ने ठाउँमा बोल, ठिक छ? यहाँ बोलेर काम छैन, सम्बन्धित निकायमा बोल्ने या त बरु अदालतमा जाने, किनभने एमएससीलाई रोक्न सक्ने वान एन्ड ओन्ली फर्म भनेको अदालत मात्रै हो, ठिक छ? नत्र भने सुई सुई आफ्नो काम गर्छ, ठिक छ? तर यो वर्ष चाहिँ के भएको छ भन्दाखेरि, फेरि पनि एमएससीले अब धेरैजना स्टुडेन्टहरूले असन्तुष्टि देखाएपछि धेरैजना अदालत जान थालेपछि, किनभने एउटा ह्युज मास नै अदालत जान लागिसकेको थियो, हामीहरूले डाटा पनि कलेक्सन गरिरहेको थियो को जाँदैछ भन्ने कुराहरू, ठिक छ? अनि त्यो सबै कुराहरूबाट चाहिँ एमएससीले अलिकति सेटिस्फेक्सन दिएको छ स्टुडेन्टहरूलाई, ठिक छ? यहाँनिर म वेबसाइटमा गइसकेँ, ठिक छ? के सेटिस्फेक्सन भनेपछि लेटेस्ट न्युज हेर, चिकित्सा शिक्षा स्नातक तह एमएससीबिएल 2025 को एकीकृत प्रवेश परीक्षाको उत्तर पुस्तिका ओएमआर र उत्तर कुञ्जिका एन्सर कि उपलब्ध गराइने सम्बन्धी सूचना के भनेको छ भन्दाखेरि, अब यहाँ यो सूचनामा है, अब अर्को वर्षदेखि चाहिँ चिकित्सा शिक्षा आयोगले चाहिँ सेम निटको प्रणाली गर्ने भन्ने कुरा आएको छ। यो वर्ष चाहिँ सफ्टवेयरमा अपडेट नभएको कारणले गर्दाखेरि यसरी चाहिँ दिने भनेर भनेको छ, ठिक छ? असन्तुष्टि व्यक्त गरेको स्टुडेन्टहरूलाई चाहिँ यसरी चाहिँ उत्तर पुस्तिका एन्सर के एभाइलेबल गराउने भनेर भनेको छ। यो एकदमै खुसीको कुरा हो, यसले गर्दाखेरि ट्रान्सपेरेन्सी झल्काउँछ के, पारदर्शिता झल्काउँछ, ठिक छ? चिकित्सा शिक्षा आयोगको, र जुन एकदमै राम्रो कुरा हो, र स्टुडेन्टहरू धेरैजनालाई अब लागिरहेको हुन्छ नि त, मैले धेरै गरेको थिएँ, मेरो ऊ आएन, यस्तो भयो उस्तो भयो, होइन? कतिपयको त साँच्चीकै बिग्रेर पनि उनीहरूलाई त्यस्तो लागिरहेको हुन्छ, फ्रस्ट्रेसन पकिरहेको हुन्छ। कतिपयको बिग्रेको पनि छ यो वर्ष, नबिग्रेको होइन, एउटाको रोल नम्बरमा अर्काको रिजल्ट देखिएको छ, त्यो कुराहरू अब मजाले हेर्न पाइने भयो कि, बुझ्यो नि? यो भइसकेपछि एकदमै राम्रो कुरा हो, तर यो सबैले पाउँदैन, ठिक छ? सबैले हेर्न पाउँदैन वायमार्सी ट्रान्सफर कि। कसले हेर्न पाउँछ त भन्दा, जसले निवेदन लिएर जान्छ उसले मात्रै हेर्न पाउँछ। भनेपछि तिमीलाई यदि आफ्नो एन्सर के हेर्नु मन छ भने तिमीले निवेदन लिएर जानु पर्यो। अर्को वर्षदेखि चाहिँ सेम सिस्टम, जसरी तिमीहरूको डाउनलोड एडमिट कार्ड भनेर अप्सन आएको थियो, त्यसै गरेर अर्को वर्ष डाउनलोड वायमार सेट, डाउनलोड एन्सर कि, बुझ्यो नि? तिमीहरूको क्वेसन सेटको एन्सर कि के हो त्यो डाउनलोड गरेर आफैले हेर्न मिल्ने प्रविधि चाहिँ चिकित्सा शिक्षा आयोगले ल्याउने तयारी थालिसकेको छ। यो वर्ष चाहिँ तिमीहरूलाई एन्सर कि र ओएमआर सिट कसरी हेर्न दिने भन्ने कुरा यहाँ नोटिसमा राखेको छ। 5 महिना 17 गते निकालेको नोटिस हो। तिमीहरू यदि काठमाडौँ बाहिर छौ भने काठमाडौँ आऊ, तिमीहरूलाई हेर्नु मन छ भने, ठिक छ? यसले के भनेको छ भने, भदौ 1 गतेदेखि 5 गतेसम्म सञ्चालन भएको विभिन्न शैक्षिक कार्यक्रमहरूको एकीकृत प्रवेश परीक्षाको नतिजामा चित्त नबुझी उत्तर पुस्तिका र उत्तर कुञ्जिका ओएमआर सिट र एन्सर कि माग गरेमा नतिजा प्रकाशनको क्रममा कोडिङ गरी स्क्यान गरिएको उत्तर पुस्तिकाको शीर्षभाग हेड, जसमा तिमीहरूको रोल नम्बर लेखिएको हुन्छ, ठिक छ, र मूल भाग बडी, जसमा तिमीहरूले आफ्नो एन्सर गोलो लगाएको हुन्छौ, एवं सम्बन्धित सेटको उत्तर कुञ्जिका, त्यो सेटको एन्सर कि पनि दिने भनेको छ है। उत्तर कुञ्जिका एन्सर किको फोटोकपी उपलब्ध गराउने भनी चिकित्सा शिक्षा आयोग कार्यकारी समिति र एकीकृत प्रवेश परीक्षा समितिको मिति 2081/5/17 गते बसेको संयुक्त बैठकबाट निर्णय भएकोले नतिजामा चित्त नबुझेका उम्मेद्वारहरूले मिति 2081 भदौ 23 गतेदेखि, बुझ्यो नि, अब आउने भदौ 23 गतेदेखि यही 31 गतेसम्म प्रवेश पत्र र नागरिकता संलग्न गरी आयोगमा स्वयं उपस्थित भई आफै आउनुपर्छ, कसैलाई पठाएर पाइँदैन, ठिक छ? तिम्रो ओरिजिनल नागरिकता र तिम्रो एडमिट कार्ड लिएर तिमी आफै आउनु पर्यो, स्वयं उपस्थित भई निवेदन, एउटा निवेदन लेखेर दिनु पर्यो, निवेदन दिनु हुन अनुरोध छ। र यहाँ अब कुनै पनि पैसा तिमीहरूलाई दिनुपर्ने भनेर उल्लेख गरेको छैन भनेपछि दिनु पर्दैन, ठिक छ? निवेदन आफैले लेख्न जाने भने परेन, नत्र निवेदन लेखेको 100-200 चार्ज गर्न सक्छन् त्यहीँ बसेको मान्छेहरूले, ठिक छ?
कलेज यदि निवेदन लेखिदिने व्यवस्था भए, नत्र यत्रो तिमी प्लस टू पास गरेर नेपालीमा सिकेको त्यत्रो निवेदन लेख्न कहाँ काम लाग्छ त, यहीँ त काम लाग्ने हो, ठिक छ। निवेदन लेखेर तिमीहरूले दिन सक्छौ र यो जस्ट फर दोज, तिनीहरूको लागि मात्रै, ठिक छ, जसले हेर्न चाहन्छ र जसले निवेदन दिन्छ। निवेदन नदिएकाहरूले चाहिँ आफ्नो एन्सर की हेर्न पाउँदैन, ओएमआर सिट हेर्न पाउँदैन। र यहाँ एन्सर की मात्रै भनेको छ, क्वेसन सेट भनेको छैन, सो द्याट है बुझ्यो नि। त्यो कारणले गर्दाखेरि क्वेसन पनि रिलिज गर्ने हो या गर्ने होइन भन्ने कुरामा चाहिँ अझै डाउटफुल छ। यो नोटिस हेरेर चाहिँ हामीले भन्न सक्दैनौँ। जस्ट उसले के गर्न सक्छ, जस्तै नेमले चाहिँ फर इक्जाम्पल दिएको, ठिक छ, नेमले चाहिँ आफ्नो क्वेसन सेट इक्जाम दिइसकेपछि एन्सर की मात्रै दिएको हुन्छ नि, त्यहाँ सोल्युसन चाहिँ दिएको हुन्छ, यहाँ सोल्युसन बिना वानको सी टूको डी त्यसरी सेट ए सेट बी सेट सी सेट डी गरेर तिम्रो जुन सेटको हो त्यसको एन्सर की प्रोभाइड गरिदिन सक्छ, जुन चाहिँ तिमीहरूको कम्प्युटरमा फिट गरिएको छ त्यो चाहिँ गरिदिन सक्छ। र यो तरिकाबाट चाहिँ गर्ने भनेको छ, त्यही भएर तिमीलाई यदि सेटिस्फेक्सन छैन आफ्नो रिजल्टबाट भने गएर तिमीहरूले हेर्न सक्छौ। अरू केही थप जानकारी चाहियो, थप केही कुरा सोध्नु मन लाग्यो भने मैले यही डिस्क्रिप्सनमा मेरो व्हाट्सएपको नम्बर छोडिदिएको छु, मलाई डाइरेक्ट म्यासेज गरेर सोध्न सक्छौ। र यो भिडियोलाई सबैजनामा सेयर गर, ठिक छ, सबैलाई सेयर गर। ज जसले सी दिएको छ उनीहरूलाई कतिलाई थाहा नहुनसक्छ, उनीहरूले पनि यो गोल्डेन अपर्च्युनिटी पाउँछन्, ठिक छ। यति भएपछि या त अब गडबड भएको छ भने तिम्रो रिजल्ट चेन्ज भएर आउनेछ अफकोर्स, होइन। गडबड भएको छैन भने के हुन्छ, यस तिमीहरूलाई थाहा हुन्छ मैले कहाँ मिस्टेक गरेछु भन्ने कुराहरू, ठिक छ। त्यही भएर यो चाहिँ एकदमै राम्रो नोटिस थियो, आजलाई चाहिँ यति गर्छु। यो भिडियोलाई यतिमै टुङ्गाएँ मैले। थप फर्दर अपडेटहरू सबै म दिइरहन्छु है, अब तिमीहरू टेन्सन नगर, ठिक छ। अब 23 गति पछि भनेको छ, भनेपछि ऱ्यापअपको लागि धेरै टाइम बाँकी छ अझै, बुझ्यो नि। तिमीहरूको ओएमआर सिट देखाएपछि त्यसपछि बल्ल अनलाइन म्याचिङ फर्म कसरी भर्ने यो कुराहरू, एडमिसन कलेजको बारेमा डिटेल, हरेक कलेजको बारेमा मैले भिडियो बनाएर हाल्छु, तिमीहरू टेन्सन नगर। पेइङमा जाँदाखेरि कति खर्च लाग्छ, स्कलरसिपमा जाँदाखेरि कति खर्च लाग्छ, त्यो सबै म भिडियो बनाएर हाल्छु, ठिक छ। त्यही भएर त्यसको लागि च्यानललाई सब्सक्राइब गरेर बस, नोटिफिकेसन अन गर, तिमीहरूको अटोमेटिकली मैले भिडियो अपलोड गरेपछि नोटिफिकेसन आउँछ है त। ल, थ्याङ्क यू सो मच एभ्री वान।